गाइज वाट्सएप हऱ्यो आजको भिडियो तपाईँको लागि स्पेसल हुन गइरहेको छ किनभने आजको भिडियोमा हामी आफ्नो कम्प्युटरको डिजिलिङ्क राउटरको सेटअप गर्न गइरहेको छौँ। डिजिलिङ्क राउटरको सेटअप गर्नको लागि चाहिँ मैले डिजिलिङ्क राउटर लिएर आएको छु र त्यो राउटरमा केही कन्फिगरेसनहरू गर्नुपर्ने हुन्छ लिएर आइसकेपछि घरमा र त्यसपछि सबभन्दा सुरुमा चाहिँ म आफ्नो वाइफाई नेटवर्क एडाप्टरमा गएर वाइफाई कनेक्ट गर्छु। एउटा फ्री वाइफाई आइरहेको छ FTH0C25D60 भनेर मैले यसलाई कनेक्ट गरिरहेको छु र कनेक्ट गरिसकेपछि म सिएमडीमा जानेछु। हाम्रो आइपी यो राउटरको आइपी कति हो भनेर मलाई थाहा छैन, त्यही भएर सिएमडीमा गइरहेको छु। आइपी कन्फिग लेखेर सिएमडीमा त्यसपछि हाम्रो डिफल्ट गेटवे चाहिँ 192.168.1.1 रहेछ र हामीले यो 192.168.1.1 चाहिँ हामीले डिफल्ट ब्राउजरमा कुनै ब्राउजरमा ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्राउजरमा गएर 192.168.1.1 क्लिक गर्नुपर्ने हुनेछ त र त्यो गरिसकेपछि हाम्रो ब्राउजरमा 192.168.1.1 त्यसमा क्लिक गर्नुपर्नेछ र त्यसपछि युजरनेम र पासवर्ड दिनुपर्नेछ। युजरनेम र पासवर्ड केही प्राइभेसीको कारण हाइड गरेको छु। वेट फर फ्यु मिनट। युजरनेम एडमिन, हाम्रो युजरनेम चाहिँ एडमिन छ र अनि पासवर्ड चाहिँ STDONUIOI I0I है, सरी 0I I0I तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। र हाम्रो युजरनेमको भेरिफिकेसन कोड चाहिँ RJ9CR रहेछ र त्यो भेरिफिकेसन कोड हालिरहेको छु र लगइन गरेर त्यसपछि ओल्ड पासवर्ड हामीले दिनुपर्ने हुन्छ। बिकज यो पासवर्ड कन्फिगरेसन आइरहेको छ त्यसमा हामीले ओल्ड पासवर्ड दियो STDONUI0I दिएपछि हामीले न्यू पासवर्ड राख्नुपर्ने हुनेछ त। अनि न्यू पासवर्डमा हामीले आफ्नो पासवर्ड राख्नुपर्ने हुनेछ। फर इक्जाम्पल न्यू पासवर्ड मैले Bipin@123 राखिरहेको छु। BIPIN Bipin@123 राखिसकेको छु र त्यसपछि फेरि कन्फर्म पासवर्ड गरिरहेको छु Bipin@123। त्यसपछि हामीले अप्लाई द चेन्जेस गरिरहेको छु र त्यसपछि हाम्रो पासवर्ड अपग्रेड भइसकेको छ र त्यो पासवर्डलाई अपग्रेड गरेर हाम्रो भेरिफिकेसन कोड हाल्नुपर्ने हुन्छ। पहिला पासवर्ड हाल्नु BIPIN Bipin@123 हालिसकेपछि हाम्रो भेरिफिकेसन कोड राख्नुपर्ने छ YSTUJ हाम्रो भेरिफिकेसन कोड छ र यसमा लगइन गरौँ र हाम्रो कन्फिगरेसन पेजभित्र आइसकेको छौँ र त्यो पेजभित्र आइसकेपछि हामीले चाहिँ सबभन्दा पहिला WNAमा जानुपर्ने हुन्छ। अरू कुनैमा नगइकन WNAमा गएर त्यसपछि WNAमा गइसकेपछि FTHको ठाउँमा हामीले आफ्नो वाइफाईको नाम दिनुपर्ने हुन्छ। फर इक्जाम्पल तपाईँलाई जुन के नाम दिन्छ त्यो नाम दिनु होला र त्यो नाम दिइसकेपछि चाहिँ फर इक्जाम्पल अहिले म चाहिँ Bipin@home वाइफाई राखिदिनेछु। तपाईँहरू पनि राख्न सक्नुहुन्छ आफ्नो होमको नाम। ओके, र त्यो राखिसकेपछि सो द एक्टिभ WNA साइलेन्ट पनि हेर्न सक्नुहुन्छ र हाम्रो वाइफाईको नाम चाहिँ चेन्ज भइरहेको छैन। एकछिन वेट गर्नुपर्ने हुन्छ र सेक्सन सक्सेसफुल्ली भनेर आएको छ र एकछिन अनि फेरि अन गरेपछि हाम्रो वाइफाईको नेटवर्क देखाउँछ होला। माथि चाहिँ देखाइसकेको छ इन्टरनेट केबलले देखाइसकेको छ Bipin वाइफाई भनेर हाम्रो इन्टरनेट केबलले। अब त्योभन्दा अगाडि इन्टरनेट केबलबाट फेरि आयो होला आई थिङ्क। अब त्यही Bipin@home वाइफाई पनि आइसकेको छ। यसलाई फेरि कनेक्ट अटोमेटिकली गरेर कनेक्ट गर्नु होला। सिक्युरिटीमा चाहिँ पासवर्डहरू राख्न मिल्छ र पासवर्ड राख्नको लागि इन्सपिरेसनमा नोन छ हामीले WPA2 मिक्सेसमा राख्नुपर्ने हुनेछ र त्यसपछि TKIPमा र AESमा डबल क्लिक गरिदिनु पर्ने हुनेछ। TKIP र AESमा डबल क्लिक गरेर हाम्रो पासवर्ड दिनुपर्ने हुन्छ र पासवर्ड अहिलेको लागि भने म टाइप गरिरहेको छु र पासवर्ड Bipin@123 राखेर मैले अप्लाई द चेन्जेस गरेर एकछिन वेट गर्नुपर्ने हुन्छ। बिकज यता एउटा कन्फिगरेसन यो सक्सेसफुल भनेर चेन्जेस सेक्सन सक्सेसफुल भनेको छ र हाम्रो पासवर्ड सक्सेसफुल्ली चेन्ज भएको छ र हाम्रो हेरौँ वाइफाई एकछिन नो वाइफाई नेटवर्क फाउन्ड। अब यु क्यान लुक हेयर इन्सपिरेसन लागिसकेको छ। अब हामीले कनेक्ट गर्दाखेरि पासवर्ड माग्ने भयो, कसैले ह्याक गर्न सक्ने भएन र पासवर्ड दिइरहेको छु मैले र डु यु वान्ट टु अलमा एस्कमा क्लिक गरेँ र मैले आई थिङ्क मैले पासवर्ड रङ हाल्नु जस्तो लागिरहेको छ। यस आई विल रङ पासवर्ड हालेको रहेछु। फेरि हाल्नेछौँ हामी Bipin@1234 र नेक्स्ट गर्नेछौँ
र नेक्स्ट गरेर हामीले एसमा क्लिक गरेर भेरिफाई द कनेक्सन नेटवर्क भनिरहेको छ, चेकिङ नेटवर्क रिक्वायरमेन्ट भनिरहेको छ। यसले केही प्रोसेस लिन गइरहेको जस्तो लाग्यो। त्यसपछि चाहिँ हामीले WNA पोन 1 मा जानुपर्ने हुन्छ। पोन 1 मा चाहिँ हाम्रो राउटरको कन्फिगरेसन गर्न मिल्नेछ र पोन 1 मा गइसकेपछि तपाईँले कनेक्सन टाइप चाहिँ इन्टरनेट दिए पनि हुन्छ, TR09 दिए पनि हुन्छ, एउटै हो। तर माथिको अदर TR09 चाहिँ नदिनु होला र PPC सेटिङमा जानुपर्ने हुन्छ। अब हामीले त्यही युजर नेम र पासवर्ड मतलब डोमेन आइपी कन्फिगरेसनले दिएको युजर नेम र पासवर्ड तपाईँले फोनबाट सोध्न सक्नुहुन्छ। मेरो युजर नेम र पासवर्ड के हो भनेर PPOE को युजर नेम र पासवर्ड के हो भनेर सोध्नु, तपाईँलाई दिनेछन् पक्कै, म विश्वास छ तपाईँहरूको आइपी प्रोभाइडरले। र त्यसपछि हामीले अप्लाई द चेन्जेस गरौँ र अप्लाई चेन्जेस गर्नलाई केही टाइम लिन गइरहेको छ र चेन्जेस सेटिङ सक्सेसफुली भनेको छ र हाम्रो सेटिङ सक्सेसफुल भइसकेको छ र PPOE 0 इन्टरनेट TR0